सुनसरीको धरानमा टिभी जर्नलिस्ट सन्तोष काफ्लेलाई कुटपिट गरेका छन् न्युज ट्वेन्टी फोरका जर्नलिस्ट काफ्लेलाई समाचार सङ्कलनको लागि बोलाएर एक एक समूहले कुटपिट गरेको हो समाचार सङ्कलन गर्न ढिलो आएको भन्दै दिपक राई र रा नरेश शाही लगायतका समूहले काफ्लेलाई कुटपिट गरेका थिए काफ्लेको देब्रे आँखा नाक अनुहार र छातीमा चोटपटक लागेको छ उनलाई विजयपुर अस्पतालमा उपचारको लागि लगिएको थियो थप उपचारको लागि बिपी कोइरा कोइराला विज्ञान प्रतिष्ठानमा भर्ना गरिएको छ इलाका प्रहरी कार्यालय धरानले आक्रमणकारी एक्काइसजनालाई प्रहरीको नियन्त्रणमा घटनाको छानबिन गरिरहेको जानकारीमा आएको छ नेपाल पत्रकार महासङ्घ सुनसरी शाखा र नेपाल पत्रकार महासङ्घ न्युज ट्वेन्टी फोर शाखाले विज्ञप्ति जारी गर्दै दोषीमाथि कडा कारवाही गर्नको लागि माग राखेको छ महासङ्घले पत्रकारको सुरक्षा गर्न सरकारसँग माग गरेको दावी गरेका छन् दर्शकप्रिन न्युज ट्वेन्टी फोर टेलिभिजनका पत्रकारमाथि कुटपिट भएको छ तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला